नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिम प्रदेश सरकारले शिक्षा क्षेत्र सुधार सुझाव कार्यदल बनाउने निर्णय, बजेट सिलिङ कम्तीमा 25 लाख बनाइने। सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय क्याम्पस सहितका 5 क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन अनिश्चित। विद्यार्थी संगठनको आन्तरिक विवादका कारण मनोनयन दर्ता समेत हुन सकेन। सुदूरपश्चिम प्रदेशमा क्षयरोग प्रयोगशालाको स्तरोन्नति गरेर टीआरजीबी एक्सपोर्ट परीक्षण सेवा सुरु। पछिल्लो समय जटिल खालका क्षयरोगका बिमारीको संक्रमण बढ्दै। र सुदूरपश्चिम प्रदेशमा पछिल्ला दिनमा कोरोना भाइरसको संक्रमण पुनः देखिन थाल्यो। सावधानी अपनाउन चिकित्सकहरूको सुझाव। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारले डाक्टर हेमराज पन्तको संयोजकत्वमा 3 सदस्यीय शिक्षा क्षेत्र सुधार सुझाव कार्यदल बनाउने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो। त्यस्तै डाक्टर गणेश बहादुर सिंहको संयोजकत्वमा 3 सदस्यीय स्वास्थ्य क्षेत्र सुधार सुझाव कार्यदल समेत गठन गर्ने प्रदेश सरकारले निर्णय गरेको छ। दुवै कार्यदललाई काम सुरु गरेको दिनदेखि 35 दिनको कार्य अवधि तोकिएको छ। सुदूरपश्चिम प्रदेश विशेष अनुदान सम्बन्धी कार्यविधि 2079 पास गरेको छ र बजेट सिलिङ कम्तीमा 25 लाख बनाइने भएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेश सम्पूरक अनुदान सम्बन्धी कार्यविधि 2079 स्वीकृति गरिएको छ। यसमा बजेट सिलिङ कम्तीमा 50 लाख बनाइएको छ। साथै दुईवटै कार्यविधि कार्यान्वयनमा उपभोक्ता समिति मार्फत कार्यान्वयन गर्ने सवाललाई निरुत्साहित गर्ने सरकारले लक्ष्य लिएको छ। सुदूरपश्चिम प्रदेशले विशेष अनुदान सम्बन्धी कार्यविधि 2079 पास गरेको छ र बजेट सिलिङ कम्तीमा 25 लाख बनाएको छ। त्योभन्दा तलको योजना नहाल्ने एउटा। अर्को कुरा, सुदूरपश्चिम प्रदेशले सम्पूरक अनुदान सम्बन्धी कार्यविधि 2079 स्वीकृत गरेको छ र बजेट सिलिङ कम्तीमा 50 लाख बनाएको छ। त्योभन्दा तलको योजना अब नगर्ने र दुईवटा कार्यविधि कार्यान्वयनमा उपभोक्ता समिति मार्फत कार्यान्वयन गर्ने सवाललाई निरुत्साहित गर्ने कुरा गरेको छ। जो उपभोक्ता समितिमा दिएर व्यापक भ्रष्टाचार भयो भने उसो नि त्यसलाई र अर्को चाहिँ यो डाक्टर हेमराज पन्तको संयोजकमा 3 सदस्यीय शिक्षा क्षेत्र सुधार सुझाव कार्यदल बनाएको छ र डाक्टर गणेश बहादुर सिंहको नेतृत्वमा 3 सदस्यीय स्वास्थ्य क्षेत्र सुधार सुझाव कार्यदल गठन गरिएको छ। यी दुवै कार्यदललाई काम सुरु गरेको दिनदेखि 35 दिनमा सुझाव 35 दिनको चाहिँ प्रतिवेदन दिने। सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय क्याम्पस सहितका 5 क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन अनिश्चित बनेको छ। सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गतका विभिन्न क्याम्पसहरूमा आगामी चैत्र 8 गते स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचन हुन लागेको छ। बुधबार सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका विभिन्न क्याम्पसहरूमा विभिन्न विद्यार्थी संगठन तथा स्वतन्त्र उम्मेद्वारहरूले सोबियु निर्वाचनमा सहभागी हुनका लागि मनोनयन दर्ता गर्नुभएको छ। तर सुदूरपश्चिम प्रदेशका विभिन्न क्याम्पसहरूमा मनोनयन दर्ता भएर निर्वाचनको तीव्र तयारी भइरहँदा विश्वविद्यालयको केन्द्रीय क्याम्पस सहितका 5 क्याम्पसमा सोबियु निर्वाचन स्थगित भएको बताइएको छ। विश्वविद्यालयले सोबियु निर्वाचन बुधबार मनोनयन दर्ताको समय तालिका तोकेको थियो। तर महेन्द्रनगरको केन्द्रीय क्याम्पस सहितका 5 क्याम्पसमा विद्यार्थी संगठनको आन्तरिक विवादका कारण मनोनयन दर्ता नभएको सुदूरपश्चिम विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक यज्ञराज पाठकले जानकारी दिनुभयो। विश्वविद्यालयको केन्द्रीय क्याम्पस कैलालीको टिकापुर बहुमुखी क्याम्पस, बाजुराको बाजुरा बहुमुखी क्याम्पस र बडीमालीका बहुमुखी क्याम्पस, अछामको जनता बहुमुखी क्याम्पसमा आन्तरिक विवादका कारण तालाबन्दी भएर मनोनयन दर्ता समेत हुन नसकेको उहाँले बताउनुभयो। उहाँका अनुसार अब सम्बन्धित क्याम्पसको निर्वाचन समितिले 1 महिनाभित्र निर्वाचनका लागि अर्को मिति तय गर्न सक्नेछ। उहाँका अनुसार विश्वविद्यालयका अन्य 10वटा आङ्गिक क्याम्पसमा भने मनोनयन दर्ता भएको छ। साथै कुनै क्याम्पसहरूमा एकल तथा कुनै क्याम्पसमा तालमेल गरेर संगठनहरूले
उम्मेदवारी दर्ता गराउनु भएको छ। अहिलेसम्म सुदूरपश्चिमका 2 क्याम्पसमा सोभियु निर्वाचनमा सहमतिका आधारमा उम्मेदवारको टुङ्गो लगाइएको छ। दार्चुलाको गोकुलेश्वर र कञ्चनपुरको दानेश्वर बहुमुखी क्याम्पसमा सहमतिको आधारमा पदाधिकारी र सदस्यका उम्मेदवारहरूको टुङ्गो लगाइएको हो। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त दानेश्वर बहुमुखी क्याम्पसमा नेभी सङ्घकी विमला जोशी र सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस गोकुलेश्वर बहुमुखी क्याम्पसमा अखिल क्रान्तिकारीका नवीन विष्ट सर्वसम्मत उम्मेद्वार बन्नुभएको छ। दानेश्वर क्याम्पसमा सभापति नेभी सङ्घ, सचिव अनिराज सेब्यू, कोषाध्यक्ष अखिल क्रान्तिकारी र सदस्यमा समाजवादी निकट अनिराज सेब्यू, राप्रपा निकट विद्यार्थी बीच सहमति भएको हो। सुदूरपश्चिम विश्वविद्यालय सहितको गोकुलेश्वर क्याम्पसमा अखिल क्रान्तिकारीका नवीन सिंह विष्ट सर्वसम्मत उम्मेद्वार बन्नुभएको छ। उक्त क्याम्पसमा क्रान्तिकारी अनिराज सेब्यू र नेभी सङ्घ बीच सहमति भएको छ, तर उहाँहरूलाई निर्वाचित भएको प्रमाणपत्र भने दिन बाँकी रहेको र क्याम्पसले केही दिनमै उहाँहरू निर्वाचित भएको औपचारिक घोषणा गरिने बताइएको छ। सुदूरपश्चिम प्रदेशमा क्षयरोग प्रयोगशालाको स्तरोन्नति गरेर DRTB एक्सपोर्ट परीक्षण सेवा सुरु गरिएको छ। पछिल्लो समय जटिल खालका क्षयरोगका बिमारीको संक्रमण बढ्न थालेपछि प्रदेशमा क्षयरोगका प्रयोगशालाको स्तरोन्नति गरिएको हो। लामो समयदेखि यहाँ क्षयरोगका बिमारीको सेवा पाइरहेको भए पनि DRTB एक्सपोर्ट सेवा नहुँदा सुदूरपश्चिमबाट नमुना सङ्कलन गरेर काठमाडौँ पठाएर जाँच गराउनु पर्ने अवस्था रहेको थियो। स्तरीय परीक्षणका लागि डडेलधुरा र कञ्चनपुरको महेन्द्रनगर स्थित महाकाली प्रादेशिक अस्पतालबाट DRTB एक्सपोर्ट सेवा सुरु गरिएको हो। प्रदेशमै DRTB एक्सपोर्ट सेवा पाउने भएपछि बिमारीलाई रिपोर्टका लागि लामो समयसम्म कुर्नुपर्ने बाध्यता अन्त्य हुने विश्वास गरिएको छ। DRTB एक्सपोर्ट सेवाबाट जाँच तथा बिमारीलाई निशुल्क उपचार हुनेछ। क्षयरोगको औषधि सेवनकर्तालाई औषधिले गरिएको प्रभावबारे सहजै पत्ता लगाउन सहज हुने भएको हो। डडेलधुरामा 2 महिना अघि सेवा विस्तार गरिएको हो भने महाकाली अस्पतालमा सोमबारदेखि सेवा सञ्चालनमा आएको जनाइएको छ। सुदूरपश्चिम प्रदेशमा पछिल्ला दिनहरूमा कोरोना भाइरसको संक्रमण पुनः देखिन थालेको छ। कोरोना भाइरसको संक्रमण दर केही महिना यता प्रदेशमा शून्य रहेकोमा पछिल्ला केही दिनमा संक्रमण देखिन थालेको जनाइएको छ। स्वास्थ्य निर्देशनालय दिपायलले पछिल्लो 24 घण्टामा 6 जनामा कोरोनाको संक्रमण देखिएको जनाएको छ। यो तथ्याङ्कमा केही दिन अघिका कोरोना संक्रमितको संख्या समेटिएको निर्देशनालयले जनाएको हो। पछिल्लो 24 घण्टामा 391 जनाको एन्टिजेन विधिबाट कोरोना भाइरसको नमुना परीक्षण गरिएको थियो। कोरोनाको संक्रमण दर केही बढे पनि रोगले हुने मृत्यु दर भने शून्य छ। निर्देशनालयका कोभिड सम्पर्क व्यक्ति हेमराज जोशीले रोगको रोकथामका लागि सबै जिल्लामा कोरोना भाइरस विरुद्धको बुस्टर डोज खोपको मात्रा स्वास्थ्य संस्था मार्फत लगाउन थालिएको जानकारी दिनुभयो। सरकारले कोभिड-19 विरुद्धको पूर्ण मात्राको खोप लगाएको 3 महिना पूरा भएका र पहिलो बुस्टर खोप लगाउन छुटेका व्यक्तिहरूलाई पहिलो मात्रा बुस्टर खोप र यसअघि पहिलो बुस्टर मात्रा खोप लगाएको 6 महिना पूरा भएका व्यक्तिलाई दोस्रो बुस्टर मात्रा खोप दिन लागेको छ। स्वास्थ्यकर्मी, गर्भवती, 12 वर्ष माथिका दीर्घरोगी, रोग प्रतिरोधात्मक क्षमता कम भएका र 55 वर्ष माथिका सबै नागरिकलाई बुस्टर खोप लगाउन मिल्ने बताइएको छ। कोरोनाको संक्रमण भएकाले संक्रमण मुक्त भएको 1 महिनापछि यो बुस्टर डोज लगाउन पाइन्छ। कोरोना भाइरसको समस्या देखिएता हालसम्म सुदूरपश्चिममा 6,39,488 को नमुना परीक्षण भइसकेको छ। यी मध्ये 61,890 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। कैलालीमा ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। गोदावरी नगरपालिका 3 स्थित चौकी डाँडामा ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना हुँदा बेलौरी नगरपालिका 7 का 31 वर्षीय प्रवेश चौधरीको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते हुनुभएका उहाँको माया मेट्रो अस्पतालमा धनगढीमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रहरीले घटनाको थप अनुसन्धान भइरहेको पनि बताएको छ। कैलालीका छुट्टा छुट्टै स्थानबाट लागू औषध सहित प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। प्रहरीले धनगढी उपमहानगरपालिका र टिकापुर नगरपालिकाबाट ब्राउन सुगर र खैरो हिरोइन सहित 5 जनालाई पक्राउ गरेको हो। प्रहरीका अनुसार धनगढी उपमहानगरपालिका 4 यातायात कार्यालय अगाडिबाट अवैध लागू औषध ब्राउन सुगर 2 ग्राम 250 मिलिग्राम सहित 3 जनालाई बुधबार पक्राउ गरेको हो। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 5 का 30 वर्षीय नरेश खड्का, 30 वर्षीय लक्ष्मण खड्का र धनगढी उपमहानगरपालिका वडा नम्बर 11 का 30 वर्षीय देवेन्द्र खड्का रहनु भएको छ।
यस्तै टिकापुर नगरपालिका 1 स्थित सडकबाट अवैध लागू औषध खैरो हिरोइन 160 मिलिग्राम सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा टिकापुर नगरपालिका 1 राजीपुर बस्ने 24 वर्षीय अविनाश चौधरी र 22 वर्षीय विक्रम चौधरी हुनुहुन्छ। इलाका प्रहरी कार्यालय टिकापुरबाट खटिएको प्रहरी टोलीले 54P4481 नम्बरको स्कुटरलाई जाँच गर्ने क्रममा स्कुटरमा सवार उहाँहरूलाई लागू औषध फेला पारी पक्राउ गरिएको प्रहरीले जनाएको छ। लाल पूर्जा बनाउने काम गर्ने जिल्ला भूमि सुधार तथा मालपोत कार्यालयले आफ्नै कार्यालयको लाल पूर्जा अहिलेसम्म बनाउन सकेको छैन। कार्यालयसँग भएको जग्गा कति हो भन्ने यकिन थाहा नहुँदा लाल पूर्जा बनाउन नसकेको अवस्था छ। भूमि सुधार तथा मालपोत कार्यालय कैलालीले जमिनको धनी पूर्जा बनाउन सकेको छैन। जिल्लाका सबै भूमि सम्बन्धी लेखाजोखा राख्ने मालपोत कार्यालयले आफ्नै कार्यालय रहेको जमिनको धनी पूर्जा बनाउन नसकेको हो। भूमि सुधार तथा मालपोत कार्यालय कैलालीको जग्गा तत्कालीन कोष तथा तहसिल कार्यालयको नाममा श्रेष्ठता कायम रहेको छ। कार्यालयको तथ्याङ्क अनुसार 2034 साल 2 महिना 3 गते कोष तथा तहसिल कार्यालयको नाममा श्रेष्ठता कायम भएको देखिएको छ। श्रेष्ठता कायम हुने बेला कार्यालयको सो जग्गाको क्षेत्रफल 2 किता रहेको तथ्याङ्कमा छ। हाल कार्यालयलाई आफ्नो जग्गा कति छ भन्ने समेत थाहा छैन। मोठमा भने 2 बिघा 7 कट्टा क्षेत्रफल देखाइएको छ। हाल कार्यालयसँग मोठ अनुसार जमिन नदेखिएको जिल्ला मालपोत कार्यालय कैलालीका प्रमुख सुरेन्द्र केसीले बताउनुभयो। हेर्दाखेरि हाम्रो मालपोतले ओगटेको 2टा किता, एउटा चाहिँ आवास भवनको, एउटा कार्यालय हो। कार्यालय भवनको हेर्दाखेरि 1 बिघा 19 कट्ठा क्षेत्रफल देखिन्छ। तर अहिले फिल्डमा चाहिँ त्यति भइरहेको छैन, 10-12 कट्ठा पनि छैन। अब हुन त अरू त्यो दूरसञ्चारबाट पनि अतिक्रमण भएको छ। अब नापीले पनि यहीँबाट लगेको छ। यो मान्याधिकृत कार्यालय पनि लिएर गएको छ। श्रेष्ठता बमोजिम अहिले क्षेत्रफल नभएको अवस्था छ। अनि त्यसले गर्दाखेरि पुरा क्षेत्रफल नभएको हुनाले हालसाली अहिलेसम्म गरिएको छैन। कार्यालयले आफ्नो जग्गा कति हो भनेर यकिन गरेर लाल पूर्जा बनाउन सकेको छैन। न त कार्यालयले जग्गाको खोज नीतिका लागि कुनै पहल नै गर्न सकेको छ। मालपोत कार्यालयको चारैतिर सरकारी कार्यालय छन्। मोठमा कायम भएको क्षेत्रफल अनुसारको जमिन भौतिक रूपमा नभएका कारण अहिलेसम्म जग्गा धनी पूर्जा बनाउन नसकिएको कार्यालयका प्रमुख केसी बताउनुहुन्छ। पूर्जा छैन, त्यो श्रेष्ठता त छ नि, श्रेष्ठता छ, त्यतिको श्रेष्ठता बमोजिमको क्षेत्रफल छैन। अब श्रेष्ठता अनुसारको क्षेत्रफल नभइकन कम 1 बिघा 19 कट्ठा पनि छैन। त्यसलाई घटेर कमको लाल पूर्जा कसरी? 3 वर्ष पहिले भूमि सुधार कार्यालय र मालपोत कार्यालय एकीकरण भएर सेवा दिन थालिएको छ। तर सो कार्यालयले नक्सा अनुसारको जग्गा खोजीका लागि पहल गर्न नसक्दा आलोचना समेत हुन थालेको छ। राजन जयगढी, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। बैतडीको सिगास गाउँपालिका वडा नम्बर 6 का मानसिंह धामीले मजदुरी गरेको ज्याला पाउनु भएको छैन। 3 वर्ष पहिले नेपाल टेलिकमको टावरमा काम गरिरहनुभएका मानसिंह धामीले अहिलेसम्म ज्याला पाउन नसकेको बताउनु भएको छ। आफूले नेपाल टेलिकमको टावरमा काम गरेको करिब 16,000 रुपैयाँ असै नपाएको उहाँको दुखेसो छ। वडा नम्बर 6 को गुडगुडिया थारमा निर्माण भइरहेको नेपाल टेलिकमको टावरमा काम गरेका धामीले सबै कामदारको ज्याला पाएको तर आफूले नपाएको बताउनु भएको हो। 3 वर्ष पहिले भारतीय ठेकेदार निशान्त शर्माले काम गराएको टावरमा मानसिंहले पनि काम गर्नुभएको थियो। ठेकेदारले काम गरेका मजदुरको ज्याला अहिले वडा अध्यक्ष तेज साउदलाई नेपालगञ्ज बोलाएर दिनुभएको थियो। वडा अध्यक्षले आएर अन्य मजदुरको ज्याला दिए पनि आफ्नो मात्र नदिएको उहाँको भनाइ छ। वडा अध्यक्ष तेज साउदले भने आफूलाई नेपालगञ्ज मगाएर ठेकेदारले 27 जनाको ज्याला दिएको तर उहाँ छुटेकाले पहल भइरहेको बताउनु भएको छ। काम गराउने ठेकेदार अहिले सम्पर्कविहीन हुनुहुन्छ। ज्याला माग्न फोन गर्दा ठेकेदारले नउठाएको मानसिंहको गुनासो छ। घर खर्च चलाउनका लागि गरेको भए पनि ज्याला नपाउँदा अहिले समस्यामा परेको उहाँको भनाइरहेको छ। बैतडीको दशरथ चन्द नगरपालिकामा महिलाहरूले सामूहिक दुना टपरी उद्योग सञ्चालन गर्नुभएको छ। जिल्लाको दशरथ चन्द नगरपालिका 6 का महिलाहरूले गाउँघरमै उपलब्ध हुने कच्चा पदार्थको सदुपयोग गर्ने गरी दुना टपरी उद्योग सञ्चालन गर्नुभएको हो। गाउँघरमै पाइने सालका पातहरूलाई सदुपयोग गरेर दुना टपरी उद्योग खोलेर आत्मनिर्भर बन्ने योजनाका साथ उहाँहरूले दुना टपरी उद्योग स्थापना गर्नुभएको छ। उद्योग स्थापनाका लागि
अक्सफाम नेपाल रुडेस बैतडीले आर्थिक तथा प्राविधिक सहयोग गरी 5 जनालाई पहिले प्रशिक्षक तालिम दिएको र अहिले गाउँमा 30 जनालाई तिनै 5 जनाले सिकाइरहेको उद्यमी सन्तु भारतीले बताउनुभयो। आफ्नै गाउँठाउँमा रोजगारी सिर्जना हुने गरी प्रदान गरिएको प्रशिक्षक तालिमले आफू निकै खुसी भएको र अब गाउँका अरू महिलाहरूलाई पनि दुना टपरी बनाउन उत्प्रेरित गर्ने दुना टपरीको तालिम गरेर आउनुभएकी महिला भागरथी जोशीले बताउनुभयो। संस्थाले नेपाल महिला सशक्तिकरण गठन गरी सामूहिक रूपमा महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि उद्योगमा सहयोग गरेको ग्रिन परियोजना बैतडीका कार्यक्रम संयोजक गोपाल भाटले बताउनुभयो। आफूलाई फुर्सद हुने समयमा महिलाहरू उद्योगमा आएर दुना टपरी बनाउने गर्दछन्। दुना टपरी निर्माण गरिसकेपछि बजारीकरण गर्नका लागि र थप मेसिन खरिदको लागि उहाँहरूले नगरपालिकालाई अनुरोध समेत गर्नुभएको छ। बैतडीमा पछिल्लो समय नसर्ने रोगहरू जनस्वास्थ्यको विकराल समस्या बन्दै गएका छन्। सर्ने रोगभन्दा नसर्ने रोगको जोखिम बढ्दै गएको स्वास्थ्य कर्मीहरूले बताउनु भएको छ। स्वास्थ्य कार्यालय, जिल्ला अस्पताल र स्थानीय तहहरूले विभिन्न ठाउँमा सञ्चालन गरेका शिविरमा नसर्ने रोगका बिमारीको संख्या बढेको बताइएको छ। पाटन नगरपालिका 10 वटै ओडामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको र शिविर नसर्ने रोगका बिमारीहरू धेरै आएको नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख मदन सिंह महराले बताउनुभयो। पछिल्लो समय क्यान्सर जस्ता जटिल खालका नसर्ने रोगहरूको समेत जोखिम बढ्दै गएको छ। खानपिन, रहनसहन लगायतका कारणले नसर्ने रोगहरूको जोखिम बढ्दै गएको जिल्ला अस्पताल बैतडीका डाक्टर दिपेश श्रेष्ठले जानकारी दिनुभयो। सरुवा रोगभन्दा नसर्ने रोगहरू विकराल समस्याको रूपमा देखा पर्दै गएको उहाँको भनाइ छ। नसर्ने रोगहरूको उपचार समेत खर्चिलो हुँदा नागरिकलाई समस्या भएको पाटन नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख महराले बताउनुभयो। क्यान्सर, मुटुको रोगको उपचार सामान्य नागरिकको पहुँचभन्दा बाहिर रहेको उहाँको भनाइ छ। यस्ता रोगहरूको उपचार निकै खर्चिलो भएकाले सबैको उपचारमा पहुँच पुग्न नसकेको उहाँको भनाइ छ। शारीरिक परिश्रम कम हुनु, रेडिमेड खानाको प्रयोग, चिल्लोको अत्याधिक प्रयोग लगायतका कारणले नसर्ने रोगहरूको जोखिम बढ्दै गएको स्वास्थ्य कर्मीहरूले बताउनु भएको छ। नसर्ने रोगहरूको जोखिम बढ्दै गएको जिल्ला अस्पताल बैतडीका प्रमुख डाक्टर श्रेष्ठले पनि बताउनु भएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकाले छाडा चौपाया व्यवस्थापनलाई उच्च प्राथमिकता दिएको जनाएको छ। यसका लागि नगरपालिकाका 5 स्थान तोकिएको नगरपालिकाका नगर प्रमुखले बताउनु भएको छ। निगाली, बनहरा, गस बिजुला, बनदेवी र ग्वासी समयजीमा 1100 छाडा चौपाया व्यवस्थापन गरिएको नगरपालिकाले जनाएको छ। छाडा चौपायाका लागि तत्काल टहरा र मेस वाइड जडान गरी व्यवस्थापन गरिएको नगर प्रमुख हेमराज ओझाले बताउनुभयो। छाडा चौपाया व्यवस्थापन गरिएका 5 वटा स्थानमा रु 15,000 तलब दिने गरी हेरालुको व्यवस्था गरिएको उहाँको भनाइ छ। व्यवस्थापन गरिएका चौपालाई चारोको व्यवस्थापन गर्ने र वन क्षेत्रमा चरणका लागि लैजाने ल्याउने कार्य हेरालुले गर्ने गरी राखिएको छ। छाडा चौपायालाई खुवाउनका लागि सुदूरपश्चिम प्रदेश भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको सहयोगमा 50 क्विन्टल प्लेट दाना, 50 ट्राली पराल प्राप्त भएको छ। रु 50,000 रकम खर्च गरेर नगरपालिकाले थप दाना र पराल खरिद गरी छाडा चौपायालाई खुवाउने कार्य भइरहेको नगर प्रमुख ओझाको भनाइरहेको छ। नगरपालिका र लालझडी गाउँपालिकाको संयुक्त साझेदारीमा छिट्टै छाडा चौपाया व्यवस्थापनका लागि गौशाला निर्माण गरिन लागेको पनि मेयरले बताउनु भएको छ। छाडा चौपायाको दिगो रूपमा व्यवस्थापन कार्य गरिनुपर्ने उहाँको भनाइ छ। नगरपालिकाले वडा नम्बर 1, 2, 3, 4 र 5 मा छाडा चौपाया व्यवस्थापनको कार्य गरेको जनाएको छ। अन्य वडामा समेत छाडा चौपायाको समस्या समाधानका लागि लालझडी गाउँपालिकाले साझेदारीमा सो काम अगाडि बढाएको जनाइएको छ। कञ्चनपुरमा एक महिला मृत अवस्थामा फेला पर्नु भएको छ। जिल्लाको दक्षिणी क्षेत्रमा बेलौरीमा एक महिला घर नजिकै मृत अवस्थामा फेला पर्नु भएको हो। उहाँ बाँसको झाडी नजिकै झुन्डिएको अवस्थामा मृत फेला पर्नु भएको प्रहरीले जनाएको छ। बेलौरी नगरपालिका 8 कलकत्ताकी करिब 40 वर्षीय गीता चौधरी घर पछाडि बाँस झाडी नजिकै झुन्डिएको अवस्थामा मृत भेटिनु भएको हो। बिहान परिवारका सदस्यले चौधरीलाई झुन्डिएको अवस्थामा देखेपछि प्रहरीलाई खबर गर्नुभएको थियो। इलाका प्रहरी कार्यालय बेलौरीका प्रहरी निरीक्षक सन्दीप चन्द्र शाहले महिला मृत अवस्थामा फेला परेकाले मुचुल्का तयार गरिसकेपछि उहाँलाई पोस्टमार्टमका लागि महाकाली अस्पतालमा राखिएको बताउनु भएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौं। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारले शिक्षा क्षेत्र सुधार सुझाव कार्यदल बनाउने निर्णय, बजेट सिलिङ कम्तीमा 25 लाख बनाइने।
सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय क्याम्पस सहितका 5 क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन अनिश्चित। विद्यार्थी संगठनको आन्तरिक विवादका कारण मनोनयन दर्ता समेत हुन सकेन। सुदूरपश्चिम प्रदेशमा क्षयरोग प्रयोगशालाको स्तरोन्नति गरेर टीआरजीबी एक्सपोर्ट परीक्षण सेवा सुरु। पछिल्लो समय जटिल खालका क्षयरोगका बिमारीको संक्रमण बढ्दै। र सुदूरपश्चिम प्रदेशमा पछिल्ला दिनमा कोरोना भाइरसको संक्रमण पुनः देखिन थाल्यो। सावधानी अपनाउन चिकित्सकहरूको सुझाव। हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।